धेरै यो हामी गर्छौँ गर्नेछौँ भन्ने छ. तर हामीले हिजो 76-77 हामीले दिन्छ कार्यक्रममा हामीले त्यही हिजो बोले कुराहरू कति कारण गऱ्यौँ त हामीले ती कुराहरू चाहिँ हामीले समस्या गर्ने हो कि भन्ने मेरो एउटा जिज्ञासा. कस्तो कुरा म वडामै सीमित भएर गएको छु किनभने म वडा सदस्यको नाताले चामराज नगरपालिकामा अहिले धेरै प्रदेशबाट केन्द्रबाट बसिरहेको छ. धेरै साथीहरूले फेसबुकमा पनि राख्यो हामी पढ्न पनि पायौँ. अनि चाना नगरको दुवाको दुईमा चाहिँ अलिकति सौतेली व्यवहार गरेको कि जस्तो लाग्यो. अनि बजेट आउनुको पछाडि हामीलाई लाग्छ कृष्णलाल भडेलको पनि अलिकति बल पुग्यो कि भन्ने पनि लागेको छ हामीलाई. त्यस कारणले किन सौतेली व्यवहार हो भन्ने खालको कुराहरू किन भन्दाखेरि चाना नगरपालिकाको मूल मुख्य भाग हो. सम्भवतः चापाचो वडाका बहुत प्रतिष्ठित व्यक्तिहरू त्यहाँ हुन्छ. योभन्दा अगाडि कुरा हेरेको थिएँ त्यहाँ सम्भवतः नेपाल चलाउने सडक विभागमा 1 करोड रुपियाँ चाहिँ त्यो दुरुस्तारको रकम पत्ता लगाएर अहिलेसम्म त्यही काम भइरहेको छ. त्यस कारण किन सौतेली व्यवहार गर्यो त्यो कुरा सबैलाई आश्चर्यमा परेको छ भनेदेखि. अनि एउटा कुरा अनि योभन्दा अगाडि हाम्रो सिभर स्टेसनले हाम्रो वडामा तिन वडा स्टेसनसँग अलिकति त्यसको पर्दा 1 करोड रुपियाँ चाहिँ दुवाकोटमा हाल्नुपर्छ भने सिभरी अन्य ठाउँमा हाल्नुपर्छ वडामा तिन वडा स्टेसन थियो. अनि त्यो पैसा कहाँ गयो भन्ने खालको कुराहरू अलिकति जानकारी मैले पनि चासो राखिहालेँ है. त्यो चाहिँ 21-22 वटा बाटो बनाएँ. अलिकति दुःखेको छु कुरा हामीले हरेक बाटो बनाउँदाखेरि भक्तपुरको किसानसँग साथ जुझ्नै पर्छ हामीले. अस्ति भर्खर पनि हामीले थार ढुङ्गा पनि भन्छन् अलिकति जानकारी होला त्यहाँ हामीले बाटो बनाउनु जाँदाखेरि झनै झनै फाइट परेको सिङ्गल भनेर त्यसरी आउने प्रवृत्ति. त्यस कारण यसको लागि हामीले के गर्ने हो कि किनभने हामीलाई धेरै बाटोहरू चाहिँ बनाउनु अझै छ. त्यसमाथि पनि चाङ्ग्रा नगरपालिकाको वडा नम्बर 2 त साबिक 8 झर्खेलको कुनै पूर्वाधारै तयार भएको छैन. त्यहाँ पुरै चाहिँ कृषि भूमि अहिले पनि छ. त्यहाँ धेरै बाटोघाटो कुराहरू आउँछ. त्यस कारण त्यहाँ विकास नभएको हुनाले एरिया पनि ठुलो भएको हुनाले अनि मेरो एउटा अनुरोध अब केन्द्रबाट र प्रदेशबाट जुन बजेट आउँछ र जुन बजेट चाहिँ वडामा केन्द्र भएर आउँछ त्यसको ठाउँमा बजेटलाई अलिकति दामासाईले अलिकति अलिक ठुलो चाहिँ वडामा चाहिँ अलिकति समावेश गर्ने हो कि मेरो अनुरोध मात्र.